अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटीपात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए अनि एउटी गरिब विधवाले आएर तामाका दुई सिक्का अर्थात् एक पैसा चढाए। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटीपात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए, किनभने सबैले आआफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। जब उहाँ मन्दिरबाट निस्कँदै हुनुहुन्थ्यो तब उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हेर्नुहोस् गुरुज्यू, कति ठुला ठुला ढुङ्गाहरू र कति भव्य भवनहरू। येशूले तिनलाई भन्नुभयो, यहाँ त एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नछोडिने गरी सबै भत्काइनेछन्। अनि उहाँ मन्दिरको सामुन्ने जैतुन डाँडामा बस्नुहुँदा पत्रुस, याकुब, युहन्ना र अन्द्रियासले उहाँलाई गुप्तमा सोधे, हामीलाई भन्नुहोस्, यी घटनाहरू कहिले हुनेछन् र यी सब कुरा पुरा हुनको निम्ति के चिन्ह हुनेछ। येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। धेरैजना मेरो नाउँमा म उही नै हुँ भन्दै आउनेछन् र तिनीहरूले धेरैलाई भ्रममा पार्नेछन्। जब तिमीहरूले लडाई र लडाईहरूको हल्ला सुन्नेछौ तब नडराओ, यस्ता घटनाहरू हुन आवश्यक छ तर अन्त्यको दिन आउनु अझ बाँकी नै छ, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य खडा हुनेछ। ठाउँ ठाउँमा भूकम्पहरू जानेछन्, अनिकालहरू हुनेछन्। यो चाहिँ स्त्रीलाई प्रसव वेदना सुरु भए चाहिँ सङ्कष्टको आरम्भ हो। तिमीहरू आफ्ना विषयमा होसियार रहो, तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पनेछन्, तिमीहरू सभाघरहरूमा पिटिनेछौ अनि हाकिमहरू र राजाहरूका सामुन्ने मेरो खातिर तिनीहरूलाई गवाही दिन तिमीहरू खडा हुनेछौ र पहिला सबै जातिहरूलाई सुसमाचार प्रचार गरिनुपर्छ। जब मानिसहरूले तिमीहरूलाई पक्री लगेर मुद्दा चलाउँछन् तब के बोलौँ भनी अघिबाटै फिक्री नगर, तर त्यसै बेला जे तिमीहरूलाई दिइन्छ त्यही बोल, किनकि बोल्ने तिमीहरू होइनौ तर पवित्र आत्मा हुनुहुनेछ। एउटा भाइले अर्को भाइलाई मृत्युको लागि सुम्पनेछ र त्यसै गरी बाबुले छोरालाई, छोराछोरीहरू आमा बाबुहरूका विरुद्धमा खडा हुनेछन् र तिनीहरूलाई मार्न लाउनेछन्। अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। जब तिमीहरू विनाशकारी घृणित थोकलाई जहाँ नहुनुपर्ने त्यही उभिएको देख्छौ, पढ्नेले बुझोस्, तब यहुदियामा हुनेहरू पहाडतिर भागुन्, घरको कौसीमा हुने तल नओर्लोस्, न त आफ्नो घरबाट केही निकाल्नलाई भित्र पसोस्, खेतमा हुने आफ्नो खास्टो लिन पछाडि नफर्कोस्। तर हाय ती दिनमा गर्भवती र दुध खुवाउने आमाहरूलाई, त्यो हिउँदमा नहोस् भनी प्रार्थना गर, किनकि ती दिनहरूमा यस्तो महासङ्कष्ट आइपर्नेछ कि परमेश्वरले गर्नुभएको सृष्टिको सुरुदेखि अहिलेसम्म न त यस्तो भएको छ न कहिल्यै हुनेछ। यदि परमेश्वरले ती दिन नघटाइदिनु भएको भए त कुनै मानिस बाँच्ने थिएन, तर उहाँले चुन्नुभएकाहरूका खातिर ती दिन घटाइदिनु भएको छ। त्यो बेला कसैले तिमीहरूलाई हेर ख्रिस्ट यहाँ छन् वा त्यहाँ छन् भने भने तिमीहरू विश्वास नगर, किनभने झुटा ख्रिस्टहरू र झुटा अगमबक्ताहरू खडा हुनेछन् अनि सम्भव भए चुनिएकाहरूलाई भ्रममा पार्न तिनीहरूले चिन्हहरू र आश्चर्यका कामहरू गर्नेछन्। तर तिमीहरू चाहिँ होसियार रहो, हेर मैले तिमीहरूलाई सबै कुरा अघिबाटै भनिदिएकै छु, तर ती दिनमा त्यस महासङ्कष्टपछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन, ताराहरू आकाशबाट खस्नेछन् र आकाशमा भएका शक्तिहरू डगमगाउनेछन्। अनि त्यस समयमा मानिसहरूले मानिसको पुत्रलाई शक्ति र महिमासित बादलमा आउँदै गरेको देख्नेछन्। तब उसले स्वर्गदूतहरूलाई पठाउनेछ र पृथ्वीको अन्त्यदेखि आकाशको अन्त्यसम्म चारै दिशाबाट आफ्ना चुनिएकाहरूलाई भेला गर्नेछ। अन्जिरको रुखबाट पाठ सिक, त्यसको हाँगा कमलो भएर पालुवा हाल्ने बित्तिकै ग्रीष्म ऋतु नजिक आएछ भन्ने तिमीहरूले थाहा पाउँछौ। यसरी नै तिमीहरूले पनि जब यी घटनाहरू भइरहेका देख्छौ तब ऊ नजिक छ, ढोकामा नै छ भन्ने जान।
साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै कुरा भइ नसकुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बिति जानेछ, तर मेरा वचन कहिल्यै बित्ने छैनन्। तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न पुत्रले। होसियार रहो, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। यो त मालिकले आफ्ना चाकरहरूलाई घरको प्रत्येक काम र दायित्वको जिम्मा दिएर र पालेलाई जागा रहनु भनी आज्ञा दिएर परदेश लागेको जस्तो हो। यसकारण तिमीहरू पनि जागा रहो, किनकि घरको मालिक बेलुकी कि आधा रातमा कि भाले बास्दा कि बिहान कहिले आउने हो सो तिमीहरू जान्दैनौ। नत्र त ऊ अचानक आउँदा उसले तिमीहरूलाई निदाइरहेका भेटाउला। जे म तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु, जागा रहो। यसको दुई दिनपछि निस्तार र अखमेरी रोटीको चाड थियो। मुख्य पुजारीहरू र शास्त्रीहरू उहाँलाई कसरी छलद्वारा पक्रेर मारौँ भन्ने दाउमा थिए, किनभने तिनीहरूले भनेका थिए चाडको बेलामा होइन, नत्र त मानिसहरूमा हुलदङ्गा मचिएला। उहाँ बेथानियामा सिमोन कुष्ठरोगीको घरमा खाना बस्नुहुँदा एउटी स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिंहमर्मरको सिसीमा लिएर आए र त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खन्याए। तर कोही कोहीले रिस गरेर आपसमा भन्न लागे, यो सुगन्धित अत्तर किन यसरी नोक्सानी गरेको, किनकि यो अत्तर 300 चाँदीका सिक्काभन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई त्यो पैसा दिन सकिन्थ्यो। अनि तिनीहरूले त्यस स्त्रीलाई झपारे, तर येशूले भन्नुभयो, छोडिदेऊ, किन तिमीहरू यिनलाई सताउँछौ, यिनले म प्रति असल काम गरेकी छे, किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन् र इच्छा लागेको कुनै पनि समय तिमीहरू तिनीहरूको भलाइ गर्न सक्छौ, तर म त सधैँ तिमीहरूको साथमा हुँदिन। यस स्त्रीले जे गर्न सक्थे त्यही गरेकी छे, यिनले मेरो शरीरको दफनको निम्ति अघिबाटै सुगन्धित अत्तर घसेर तयार पारेकी छे। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीले जे गरेकी छे यिनको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। तब 12 चेलाहरूमध्ये एकजना यहुदा इस्करियोत चाहिँ येशूलाई तिनीहरूका हातमा पक्राइदिनका निम्ति मुख्य पुजारीहरू कहाँ गयो। तिनीहरू यो सुनेर खुसी भए र त्यसलाई पैसा दिने कबुल गरे, अनि उहाँलाई कसरी पक्राउँ भने त्यसले अनुकूल मौका खोज्न लाग्यो।